यस्तो चरित्रलाई चाहिँ अलिकति छुट्टै किसिमको नजरले हेर्ने चलन छ। अभिनेत्री जल शाह यति बेला छोरी कलशलाई लिएर नेपाल आएकी छन्। काठमाडौँ टेक्ने बित्तिकै उनलाई साथीभाइ र कलाकार भेट्न भ्याइ नभ्याइ छ। समकालीन अभिनेता रमेश उप्रेतीसँग हिमालय टिभीबाट प्रसारण हुने कार्यक्रम इन्द्रणी पुगेर उनले रमाइलो पनि गरिन्। नेपालमा झन्डै एक महिना रहने जलले उपयुक्त कथावस्तु पाए फिल्ममा कमब्याक गर्न सक्ने समेत बताइन्। आफू राम्रो कथावस्तुको पर्खाइमा रहेको जनाउँदै उनले वास्तविक जीवनमा आधारित फिल्ममा अभिनय गर्ने रुचि रहेको बताइन्। म अभिनय भनेपछि मर्ने मान्छे हुँ, अभिनय बाहेक केही पनि आउँदैन, राम्रो सब्जेक्टको पर्खाइमा छु, वास्तविक जीवनमा आधारित फिल्म गर्ने इच्छा छ, उनले भनिन्। केही पहिलेको एक अन्तर्वार्तामा उनले आफूलाई कल गर्ल अथवा यौन कर्मीको भूमिकामा अभिनय गर्ने इच्छा रहेको बताएकी थिइन्। यसलाई सोधिएको प्रश्नमा उनले आफूलाई अहिले पनि त्यस्तो रोल गर्ने इच्छा रहेको बताइन्। कल गर्ललाई हेर्ने हाम्रो समाजको नजर अलग छ, त्यो चरित्रले उनीहरूको वास्तविक जीवनलाई बाहिर ल्याओस् भन्ने मेरो सोच छ। त्यो भूमिकामा आउन पहिले पनि मन थियो र अहिले पनि छ, जलले भनिन्। मलाई वास्तविक चरित्र अभिनय गर्ने रुचि छ। केही दिन अघि कुरा गर्दै अभिनेता रमेश उप्रेतीले जल शाहलाई आफ्नो आगामी फिल्ममा प्रस्ताव गर्ने संकेत गरेका थिए। यसै बीच जलले छोरी कलशलाई पनि अभिनयमा अघि बढाउने तर्फ सोचेकी छन्। 16 वर्षीय छोरी कलश अहिले पढाइमा व्यस्त भएकाले शिक्षा सकिएपछि मात्र उनको इच्छा अनुसार अभिनयमा पनि अघि बढाउन सक्ने जलले बताइन्। उसको अभिनयमा रुचि भयो भने फिल्ममा किन आउन नदिनु? सबैको माया र सम्मान पाइने यो क्षेत्रमा आउन त दिन्छु, तर उसले पढाइ सक्नुपर्छ। कलाकार बन्नु अघि अध्ययन महत्वपूर्ण कुरा हो। 2 वर्ष यता उसमा अभिनयको छनक पनि देखिएको छ, उनले भनिन्। नेपाल प्रति छोरी कलशमा प्रगाढ प्रेम देखिएको भन्दै जलले वर्षेनी छोरीलाई नेपाल घुमाउन ल्याउने बताइन्। अमेरिकामा जन्मिए हुर्किए पनि हरेक वर्ष उसलाई नेपाल ल्याउँछु, नेपाल प्रति उसको माया प्रगाढ छ, नेपाल प्रतिको माया र सद्भाव देखेर म चकित छु, राम्रोसँग पढेपछि देशको लागि केही गर्नुपर्छ भनेकी छु, छोरी बारे जलले भनिन्। कल गर्लको भूमिका निर्वाह गर्न मन थियो, एकदमै रहर छ, खास किन भन्नुभयो तपाईँले यो? होइन, मलाई किनभने जहिले पनि हाम्रो समाजमा चाहिँ एउटा त्यस्तो चरित्रलाई चाहिँ अलिकति छुट्टै किसिमको नजरले हेर्ने चलन छ, त्यो कति मान्छेको बाध्यता पनि हुन सक्छ। त्यस्तो एउटा चरित्र जसले चाहिँ उसको जीवनलाई चाहिँ चित्रण गरोस्, त्यसैले म त्यो भूमिकामा आउन मन थियो र छ पनि।